नमस्ते, यहाँहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल अष्टमिक सहायक द्वितीयको प्री टेस्ट एक्जाममा सोधिन सक्ने विभिन्न मल्टिपल चोइस क्वेशन्सहरु हेरिरहेका छौं इकोनोमिक्स टपिक अन्तर्गत रहेर र यो पार्ट 2 रहेको छ। पार्ट 2 मा पनि हामी जम्मा 40 वटा क्वेशन्सलाई चाहिँ हेर्ने छौं है। त्यसैले अब आउनुस् ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौं। अब पहिलो प्रश्न रहेको छ आजको यो भिडियोको, बाली खेती अन्तर्गत कुन कुन खेती पर्दछन्? अप्सन क मा छ खाद्यान्न बाली, अप्सन ख रेसादार बाली, अप्सन ग पेय बाली, अप्सन घ माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै है। माथिको सबै यो बाली खेती अन्तर्गत पर्दछ। अब नम्बर 2 को क्वेशन, टेम्परेट फ्रुट्स भनेर के लाई चाहिँ चिनिन्छ? अप्सन क मा सुन्तला, स्याउ, नासपाती, जामिर, निबुवा आदि हैन। त्यसपछि अर्को अप्सन ख मा छ आँप, केरा, लिची, भुइँकटहर, उखु आदि। त्यसैगरी अप्सन ग मा भनेको चाहिँ क र ख दुवै र अप्सन घ मा कुनै पनि होइन र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क सुन्तला, स्याउ, नासपाती, जामिर, निबुवा आदि चाहिँ के हो त भन्दाखेरि टेम्परेट फ्रुट्स अन्तर्गत पर्दछ। अब तेस्रो प्रश्न, कुन जिल्लालाई 8अ को जिल्ला भनी चिनिन्छ? यो चाहिँ जनरल नलेज अन्तर्गत पनि पर्दछ है। अब 8अ को जिल्ला भनेर चिनिने जिल्ला कुन हो त भन्दाखेरि यसको सजिलै पत्ता लगाउन सकिन्छ, इलाम हो हैन। अब 8अ मा चाहिँ के पर्छ त यो पनि जानिराखौं। मैले यहाँ उल्लेख गरेकी छु। अलैँची भयो एउटा, अर्को भनेको अकबरे खुर्सानी भयो, अर्को अम्लिसो भयो, अदुवा, ओलन हैन, आलु, ओखर र अर्थोडक्स चिया चाहिँ पर्दछ यो 8अ को जिल्ला भनेर इलामलाई चिनिन्छ। 8अ भनेको चाहिँ यी नै हुन् है। अब चौथो प्रश्न हेरौं, नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला कुन हो? एकदमै सजिलो छ, हामीले सुन्दै आएको चिरपरिचित प्रश्न हो यो। अप्सन क झापा, अर्को अप्सन मोरङ, रूपन्देही, चितवन यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क झापा। झापामा चाहिँ सबैभन्दा धेरै धान उत्पादन हुने गर्दछ। यो चाहिँ नेपालमा नै सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला चाहिँ झापा हो। त्यसैगरी पाँचौं प्रश्न, नेपालमा कफी खेतीको सुरुवात गुल्मी जिल्लाबाट कहिलेदेखि भएको हो है। यहाँ यो प्रश्नमा दुईवटा उत्तरहरू अथवा दुईवटा जानकारीहरू हामी लिन सक्छौं। एउटा भनेको नेपालमा कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको भन्दाखेरि हामीलाई थाहा छ यो गुल्मी जिल्लाबाट भएको हो कफी खेतीको सुरुवात। तर कहिलेदेखि चाहिँ भयो त अथवा कति सालदेखि चाहिँ भएको हो भन्ने प्रश्न छ है। अब अप्सन क विक्रम सम्वत 2001 बाट, अप्सन ख मा विक्रम सम्वत 2008 बाट, अप्सन ग विक्रम सम्वत 2015 बाट र अप्सन घ विक्रम सम्वत 2011 बाट। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अथवा गुल्मी जिल्लाबाट चाहिँ कफी खेतीको सुरुवात त भयो, तर कहिलेदेखि भएको हो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2011 बाट भएको हो। अब छैटौं प्रश्न, नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरियो? अप्सन क विक्रम सम्वत 1971 मा, अप्सन ख विक्रम सम्वत 1980 मा, अप्सन ग विक्रम सम्वत 1993 मा र अर्को भनेको अप्सन घ मा विक्रम सम्वत 2016 मा है। र यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 1993 मा गठन गरियो उद्योग परिषद है सर्वप्रथम। त्यसैगरी सातौं प्रश्न, डब्ल्युटिओ मा एकजना महानिर्देशकको साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था रहेको छ? यहाँ डबल भएको रहेछ, यहाँ कुरा आएको छ एकजना महानिर्देशक हुन्छ, त्यसका साथसाथै अरू कतिजना चाहिँ उपमहानिर्देशक रहने व्यवस्था रहेको छ केमा भन्दाखेरि डब्ल्युटिओ मा है त। अब अप्सन क 2 जना हो कि, अप्सन ख 3 जना, अप्सन ग 4 जना र घ मा 5 जना। अब यसको चाहिँ राइट आन्सर रहेको छ कतिजना हुन्छ भन्दाखेरि अप्सन नम्बर ग 4 जना उपमहानिर्देशक हुन्छ। डब्ल्युटिओ मा एकजना त महानिर्देशक भइहाल्यो। अर्को आठौं प्रश्न, नेपाल डब्ल्युटिओ को सदस्यता प्राप्त गर्ने कतिौं राष्ट्र हो?
अब अप्सन क मा छ 101 औँ, अर्को ख मा 124 औँ, अप्सन ग 144 औँ, अप्सन घ 147 औँ। नेपाल चाहिँ WTO को सदस्यता प्राप्त गर्ने कति औँ राष्ट्र हो भनेको हुँदा यसको राइट आन्सर रहेको छ 147 औँ राष्ट्र हो नेपाल। अब 9 नम्बरको प्रश्न, नेपालले सर्वप्रथम कुन देशसँग विपा सम्झौता गरेको थियो? अप्सन क कतार, फ्रान्स, भारत र बेलायत। यसको राइट आन्सर रहेको छ फ्रान्ससँग चाहिँ सर्वप्रथम सम्झौता गरेको थियो। अब 10औं प्रश्न, नेपालमा कहिलेदेखि कमोडिटिज एन्ड मेटल एक्सचेन्ज नेपाल लिमिटेडको स्थापना भई कमोडिटिज कारोबार सुरु गरेको हो? अप्सन क विक्रम सम्वत 2061, ख विक्रम सम्वत 2062, अप्सन ग विक्रम सम्वत 2064 र अप्सन घ विक्रम सम्वत 2066। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2064 देखि कमोडिटिज कारोबारको सुरु गरेको हो। अब 11औं प्रश्न, नेपालमा सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? अप्सन क पाकिस्तान, अप्सन ख चीन, अप्सन ग अमेरिका र अप्सन घ भारत। यसको चाहिँ राइट आन्सर रहेको छ कहाँ चाहिँ सामानहरू बढी मात्रामा हामी एक्सपोर्ट गर्छौँ त भन्दाखेरि भारतमा गर्छौँ है। अब 12 नम्बरको प्रश्न, एकद्वार समितिको संयोजक को हुने व्यवस्था रहेको छ? अप्सन क प्रधानमन्त्री, अप्सन ख उद्योग मन्त्री, अप्सन ग उद्योग मन्त्रालयको सचिव र अप्सन ग उद्योग विभागको महानिर्देशक। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ उद्योग विभागको महानिर्देशक एकद्वार समितिको संयोजक हुने व्यवस्था रहेको छ। अब 13औं प्रश्न, नेपाल भारत वाणिज्य सन्धि कहिले नवीकरण भएको हो? क मा विक्रम सम्वत 2070 कार्तिक 11 गते, अप्सन ख मा विक्रम सम्वत 2065 असोज 15 गते, त्यसैगरी अप्सन ग 2066 कार्तिक 10 गते र अप्सन घ 2064 चैत्र 22 गते। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2066 कार्तिक 10 गते चाहिँ नवीकरण भएको हो नेपाल भारत वाणिज्य सन्धि। अब 14औं प्रश्न, नीमको प्याटेन्ट राइट्स लिने कम्पनी कुन हो? अब अप्सन क WR ग्रेस, अप्सन ख सूर्य नेपाल, अप्सन ग माथिको दुवै अथवा अप्सन घ कुनै पनि होइन, माथिको कुनै पनि होइन है। अब नीमको प्याटेन्ट राइट्स लिने कम्पनी चाहिँ कुन हो त भन्दाखेरि 14 नम्बरको प्रश्नको राइट आन्सर रहेको छ WR ग्रेस। अब 15 नम्बरको प्रश्न, लुम्बिनी भ्रमण वर्ष कहिले मनाइयो? अप्सन क सन् 2010, अप्सन ख सन् 2011, अप्सन ग सन् 2012 र अप्सन घ सन् 2013। लुम्बिनी भ्रमण वर्ष यो कहिले मनाइयो त भन्दाखेरि यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग सन् 2012 मा मनाइयो। अब 16 नम्बरको प्रश्न, सेन्ड होम अ फ्रेन्ड कुन योजनाको पर्यटन सम्बन्धी कार्यनीति हो? 10औं योजना, 11औं, 12औं र 13औं योजना मध्ये यसको चाहिँ राइट आन्सर रहेको छ 12औं योजनाको पर्यटन सम्बन्धी कार्यनीति हो। अब 17 नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले बनाइएको थियो? अप्सन क सन् 1998, ख मा सन् 1955, ग मा सन् 1977, अप्सन घ मा सन् 1972। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ सन् 1972 मा पर्यटन सम्बन्धी गुरु योजना बनाइएको थियो नेपालमा सर्वप्रथम। अब 18 नम्बरको प्रश्न, नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क 2061 माघ 8, अप्सन ख 2063 पौष 1 गते, अप्सन ग 2067 भाद्र 1 गते र अप्सन घ 2065 चैत्र 12 गते। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2067 भाद्र 1 गतेदेखि सुरुवात भएको हो नेपालमा चाहिँ औपचारिक रूपमा होमस्टे। अब 19 नम्बरको प्रश्न, मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? 1776 किलोमिटर अप्सन क, ख मा 1888 किलोमिटर, ग मा 1663 किलोमिटर, घ मा 1736 किलोमिटर मध्य पहाडी लोकमार्गको लम्बाइ र यसको चाहिँ राइट आन्सर रहेको छ 1776 किलोमिटर रहेको छ। अब 20 नम्बरको प्रश्न, काठमाडौँ कोदारी राजमार्गलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क त्रिभुवन राजपथ,
कान्तिपथ पृथ्वी राजमार्ग र अप्सन घमा अरनिको राजमार्ग। यसको चाहिँ राइट आन्सर रहेको छ काठमाडौँदेखि कोदारीको राजमार्गलाई के नामले चिनिन्छ भन्दाखेरि अरनिको राजमार्गको नामले चिनिन्छ है। अब 21 नम्बरको प्रश्न, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपाल एयरवेज। अप्सन ख सीता एयर, अप्सन ग बुद्ध एयर र अप्सन घ अग्नि एयर, जुन चाहिँ नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा। यसको चाहिँ राइट आन्सर हो नेपाल एयरवेज हो, अप्सन क। अब 22 नम्बरको प्रश्न, काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति रहेको छ? अप्सन क 70 किलोमिटर, अर्को 76 किलोमिटर, 78 किलोमिटर र अप्सन घमा 80 किलोमिटर। यसको राइट आन्सर रहेको छ 76 किलोमिटर, अप्सन ख हाम्रो राइट आन्सर। 23औं प्रश्न, नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 1950, विक्रम सम्वत 1998, विक्रम सम्वत 1993 र विक्रम सम्वत 2030। यसको राइट आन्सर हो अप्सन नम्बर ग, विक्रम सम्वत 1993 देखि नेपालमा रेलवे सेवा सञ्चालन भएको हो। अब 24औं प्रश्न, नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? अप्सन क 2015 असार 17 गते, अप्सन ख 2020 माघ 8 गते, अप्सन ग 2018 ज्येष्ठ 22 गते र अप्सन घ 2023 कार्तिक 27 गते। यसको राइट आन्सर हो अप्सन नम्बर क, विक्रम सम्वत 2015 असार 17 गते वायु सेवा निगमको स्थापना भएको हो। अब 25औं प्रश्न है त, BASEC केसँग सम्बन्धित छ? ब्याङ्किङ क्षेत्रसँग, खमा उद्योग क्षेत्र, गमा कृषि क्षेत्र र घमा पर्यटन क्षेत्र। र यो चाहिँ अप्सन नम्बर क राइट आन्सर ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित छ। अब 26औं प्रश्न, नेपालमा धितो पत्र कारोबार कहिलेदेखि सुरु भएको हो? अप्सन क विक्रम सम्वत 2048, विक्रम सम्वत 2050, विक्रम सम्वत 2054 र घमा विक्रम सम्वत 2056। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ख, विक्रम सम्वत 2050 देखि धितो पत्र कारोबारको सुरुवात भएको हो नेपालमा। अब 27औं प्रश्न है, नेपाल टेलिभिजनको स्थापना कहिले भयो? विक्रम सम्वत 2052 असोज 15 गते, विक्रम सम्वत 2041 माघ 17 गते, विक्रम सम्वत 2042 मङ्सिर 21 गते र विक्रम सम्वत 2040 कार्तिक 24 गते। र यसको चाहिँ राइट आन्सर रहेको छ विक्रम सम्वत 2041 माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भयो। अब 28औं प्रश्न, विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षाको पूर्णाङ्क 900 थियो भने उत्तीर्णाङ्क कति थियो? अप्सन क 300, ख 200, गमा 288 र घमा 250। अब यसको चाहिँ राइट आन्सर रहेको छ कति थियो त भन्दाखेरि अप्सन नम्बर ग 288। अब 29औं प्रश्न है, नेपालमा औलो उन्मूलन सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 कमा, अप्सन ख विक्रम सम्वत 2025, अप्सन ग विक्रम सम्वत 2010 र अप्सन घ विक्रम सम्वत 2015। यसको राइट आन्सर रहेको छ विक्रम सम्वत 2015, अप्सन नम्बर घ हाम्रो राइट आन्सर हो। 30औं प्रश्न, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? अप्सन क 10,000 किलोवाट, अप्सन ख 5,000 किलोवाट, अप्सन ग 2,000 किलोवाट र अप्सन घ 100 किलोवाट। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दाखेरि अथवा कति किलोवाटसम्मको जलविद्युतलाई चाहिँ लघु जलविद्युत भनेर भनिन्छ भन्दाखेरि 100 किलोवाटसम्मको जलविद्युतलाई है। 31 नम्बरको प्रश्न, नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात चाहिँ कहिलेदेखि भएको हो? अप्सन क 2056 वैशाख 1 गते, अप्सन ख 2057 वैशाख 1 गते, अप्सन ग 2067 असार 29 गते र अप्सन घ 2060 भाद्र 6 गते। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, विक्रम सम्वत 2060 भाद्र 6 गतेदेखि नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात भएको हो। अब 32 नम्बरको प्रश्न, नेपालमा भूमि सुधार कार्यक्रम 2021 कति चरणमा लागू भएको थियो? 1 अप्सन कमा, खमा 2, गमा 3 र घमा 4। कति चरणमा लागू भएको थियो जुन चाहिँ नेपालमा भूमि सुधार कार्यक्रम 2021 है? यसको चाहिँ राइट आन्सर रहेको छ यो 3 चरणमा लागू भएको थियो, अप्सन नम्बर ग। अब 33 नम्बरको प्रश्न, नेपालको पहिलो चुरोट कारखाना कुन हो? अप्सन क जनकपुर चुरोट कारखाना, अप्सन ख गैंडाकोट
चुरोट कारखाना, अप्सन ग नेपाल चुरोट कारखाना र अप्सन घ सूर्य टोबाको। अब यसको राइट आन्सर रहेको छ कुन चाहिँ हो त भन्दाखेरि नेपाल चुरोट कारखाना नेपालको पहिलो चुरोट कारखाना हो। 34औं प्रश्न, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भयो? नेपाल टुरिज्म बोर्डको स्थापना है। अप्सन क 2055 पौष 16 गते, अप्सन ख 2055 माघ 16 गते, अप्सन ग 2075 पौष 16 गते र अप्सन घ 2055 माघ 16 गते। अब यसको राइट आन्सर कुन हो भन्दाखेरि अथवा नेपाल पर्यटन बोर्डको स्थापना कहिले भयो भन्दा अप्सन नम्बर क विक्रम सम्वत 2055 पौष 16 गते भएको हो। अब 35औं प्रश्न है। 35 नम्बरको प्रश्नले भन्छ नेपालमा चिया विकास निगमको स्थापना कहिले भयो? क मा 2032 मा, ख मा 2033 मा, ग मा 2034 मा र घ मा 2037 मा। अब यसको राइट आन्सर कहिले भयो भन्दा विक्रम सम्वत 2033 अप्सन नम्बर ख। 36 नम्बरको प्रश्न, नेपालको कुन कुन योजनाले कृषि दशकको रूपमा मनाइएको थियो है? क मा रहेको छ 8औं र 9औं योजना, ख मा 9औं र 10औं योजना, ग मा भनेको चाहिँ 10औं र 11औं योजना र घ मा 11औं र 12औं योजनालाई कृषि दशकको रूपमा मनाइएको थियो भनेको छ। अब यी 4 अप्सनहरू मध्येबाट हामीले सही उत्तर छनौट गर्नुपर्ने हुन्छ अथवा कुन चाहिँ दशकको रूपमा चाहिँ लिएको थियो त भन्दाखेरि अप्सन नम्बर ग 10औं र 11औं योजनालाई कृषि दशकको रूपमा मनाइएको थियो नेपालमा। अब 37 नम्बरको प्रश्न, नेपाल दूरदृष्टि 2020 केसँग सम्बन्धित रहेको छ है? अप्सन क पूर्वाधार विकास, अप्सन ख सुशासन, अप्सन ग पर्यटन र अप्सन घ वातावरण परिवर्तन। अब यो पक्कै पनि नेपाल दूरदृष्टि 2020 केसँग सम्बन्धित छ त भन्ने कुरा चाहिँ हामीलाई याद भइसक्यो होइन? यो पर्यटनसँग सम्बन्धित भएको कारणले हाम्रो राइट आन्सर अप्सन नम्बर ग हो। 38 नम्बरको प्रश्न है। विश्व पर्यटन दिवस कहिले पर्छ? सेप्टेम्बर 27 मा पर्छ है। कहिलेदेखि चाहिँ मनाउन थालिएको हो? हामीले यहाँ दुईवटा कुरा चाहिँ याद गर्न सक्छौँ यो क्वेसनमा। एउटा भनेको विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा पर्छ भनेर हामीले थाहा पाउनु पर्यो होइन? तर अब सेप्टेम्बर 27 मा पर्छ भन्ने कुरा त थाहा भइसक्यो, तर यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरियो त भन्ने कुरा पनि थाहा हुँदा धेरै राम्रो है क्वेसन्सहरू आउन सक्छ। अब अप्सन क मा छ सन् 1980 देखि, अप्सन ख सन् 1981 देखि, अप्सन ग सन् 1982 देखि, अप्सन घ सन् 1983 देखि भनेको अब यो चाहिँ कहिलेदेखि मनाउन थालिएको हो भन्ने सन्दर्भमा यो 1980 देखि मनाउन थालिएको हो र यसको नारा भनेको चाहिँ के छ त भन्दाखेरि टुरिज्म एन्ड रुरल डेभलपमेन्ट 2020 है त। यो चाहिँ 2020 को र यो चाहिँ कति हो त भन्दाखेरि 41औं पर्यटन दिवस रहेको छ। अब 39 नम्बरको प्रश्न है। नेपालमा रन्जु मार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, चीन, बेलायत र अमेरिका। यी 4 देशहरू मध्येबाट कुन देशको सहयोगमा चाहिँ निर्माण भएको हो भन्दाखेरि अमेरिकाको सहयोगमा निर्माण भएको हो। अप्सन नम्बर घ। र 40औं प्रश्न आजको यो भिडियोको अन्तिम प्रश्न हो यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2041, 2048, 2054 र 2056 छ। त्यसैले यी अप्सनहरू मध्येबाट राइट आन्सर रहेको छ अप्सन नम्बर क 2041 बाट चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना भयो। र यो त भयो 40वटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ जुन चाहिँ हाम्रो इकोनोमिक्सबाट रहेको थियो र यो पार्ट 2 हो। पार्ट 2 मा समेटिएका 40वटा प्रश्नहरूबाट तपाईले धेरै ज्ञानहरू प्राप्त गर्नुभएको छ। मैले यही आशा एवं विश्वास लिएकी छु र यो प्री टेस्टको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले तपाईले पढ्नुहोस् है, मनन गर्नुहोस्, धेरै ज्ञानहरू लिनुहोस्, आफ्नो ज्ञानको भण्डारलाई चाहिँ अझ वृद्धि गर्नुहोस् र अर्को पार्ट 3 लिएर फेरि पनि उपस्थित हुनेछु। आजको यो भिडियोमा यति नै। भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हवस् त, नमस्ते।